सिमानामा हाम्रो ल एन्ड अर्डरभन्दा बाहिर गएर कसैले जोर जबरजस्ती गर्छ भने त्यहाँको चौकीमा त्यहाँको सशस्त्रको सीमा रक्षक दलले यहाँ माथि सोध्ने होइन, त्यही गोली हान्ने आदेश दिनुपर्छ। भुइँमै बसेर भए पनि दिल्लीतिर खुकुरी ताकेर उहाँहरूले आयो गोर्खाली म सचेत नेपाली भनेर आह्वान गर्नुहुनेछ। त्यसकारण अनि हामी त्यो दिन गीत पनि बजाउनेछौँ, यो जङ्गी निशानो हाम्रो भन्ने गीत पनि बजाउनेछौँ। हामी यो सरकारलाई दबाब दिएर कोरोना सङ्क्रमितहरूको उपचार गर भनेर भोलि हामी पनि आन्दोलनमा निस्किन्छौँ। भोलिका दिनमा हामी सबै सडकमा आउनै पर्छ, अन्ततः हामीले यो गर्नै पर्छ। तर आजको टाइमिङ ठिक थिएन। यो आजको टाइमिङ चाहिँ इन्डियाले सुनियोजित रूपमा इन्डियाको रले यहाँका एजेन्टहरूलाई सक्रिय गराएर आज आन्दोलनको लागि मानिसहरूलाई युवाहरूलाई दिग्भ्रमित पारेर सडकमा उतारेको अवस्था हो। आर्मीलाई गोलीगट्ठा दिएको हुन्छ, आर्मीले गोलीगट्ठा जति गोलीगट्ठा हुन्छ उनीहरूले त्यो वर्षभरिमा प्रहार गरेकै हुनुपर्छ, हानेकै हुनुपर्छ, उनीहरूले तालिम गरेकै हुनुपर्छ। किन त्यो गरिन्छ? प्रहरीले गर्नु पर्दैन तर आर्मीले गर्नुपर्छ। किनभने हान्ने बेलामा जुन दिन युद्ध हुन्छ त्यो बेला उसको हात नकामुन्, उसको हात नकामुन्, ऊ नडराओस् भनेर उसलाई जतिखेर पनि उसलाई तालिम गर्दाखेरि त्यो हान्नै पर्ने एउटा नियम बनाइएको हुन्छ। त्यस्तै हामी पनि भोलि लड्नु पर्यो भने नेपाली जाति पछि हट्दैन। अहिलेदेखि हामीले खुकुरी ठिक ढङ्गले समाउन अहिले सिक्नु पर्यो र यो भोलि हामीले साँच्चै नै यो देशको लागि लड्नु पर्यो, यो देशको लागि मर्नुपर्ने अवस्था आयो भने हामीले त्यो दिन हाम्रा हातहरू नकामौँ। त्यो दिन हामी खुकुरी बोकेर हामी आक्रमण गर्नु पर्यो भने जान सक्ने हाम्रो हौसला, हिम्मत र साहस हामीभित्र होस्। जुन इन्डियाले दादागिरी देखाइरहेको थियो, नेपाललाई हेपिरहेको थियो, नेपालको विरुद्धमा सधैँ उसले यहाँ माइक्रो म्यानेजमेन्ट गर्ने भएर उसले सधैँ नेपालको विपक्षमा काम गरिरहेको थियो, नेपालको अहितमा काम गरिरहेको थियो र उसले सधैँ आफूलाई ठुल्लाई जस्तो प्रवृत्ति देखाइरहेको थियो। हामीले नि सबै कुरा नेपाललाई सम्हाल्ने हो भने जसरी हाम्रो सार्वभौम सत्ता स्वीकार गर्न पनि उसलाई कठिन परिरहेको थियो। तर आज हामीले आफ्नै खुट्टामा उभिएर उसलाई चुनौती दिएका छौँ। इन्डियासँगको पुरानो जस्तो सम्बन्ध हामीले सोचिरह्यौँ, आजभन्दा 100 वर्ष अगाडिका सम्बन्धहरू, 50 वर्ष अगाडिका सम्बन्धहरूको बारेमा रोटीबेटी भनेर बसिरह्यौँ भने यो देशको सार्वभौम सत्ता कुनै पनि बेला जान सक्छ। त्यसकारण अब रोटी न बेटी यो कुरा सबै छोड्नु पर्यो। हामी सार्वभौम देश हौँ, उसँग त्यो स्टाइलको हामीले त्यो किसिमको वार्ता गर्नु पर्यो। एउटा सार्वभौम देश जसरी ऊ चाइनासँग वार्ता गर्छ, चाइनासँग टक गर्छ, त्यसरी हामीसँग गर्छ भने ठिक छ, हामी खुकुरीमा धार लाउँछौँ। यो धार लाउनुको उद्देश्य के हो भने हामी चाहन्छौँ अब हाम्रा मनबाट डर भाग्नुपर्छ। हामी डर भगाउन सकेनौँ भने हामी सधैँ हेपिन्छौँ, संसारभरि हेपिन्छौँ र हामी कुनै पनि प्रगति गर्न सक्दैनौँ। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म दीपक गुरुङ भने आज विशेष कुराकानीका लागि हुनुहुन्छ म सचेत नेपालीका संयोजक पुण्य प्रसाद प्रसाई हुनुहुन्छ र पछिल्लो अवस्थामा सीमाको विषयमा उहाँले दह्रो खरो रूपमा आफ्नो आवाज उठाउँदै आइरहेको अवस्थामा हिजो मात्र भारतीय जनताहरूले चाहिँ सशस्त्र प्रहरीको हतियार नै खोसेर चाहिँ अहिले त्यहाँनिर एउटा मुठभेडको अवस्था भएको छ। हामी यिनै विविध विषयमा हामी विशेष कुराकानी गर्छौँ। सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सर। आराम हुन्छ? ठिकठाक छ, एकदम राम्रो छ। पछिल्लो अवस्थामा तपाईँले सीमामा चाहिँ एउटा नेपाल आर्मीलाई चाहिँ एकदमै सशक्त बनाउनुपर्छ भनेर तपाईँ दह्रो खरो रूपमा उत्रिरहनु भएको थियो। तर हाम्रै सुरक्षाकर्मीहरू त अहिले भारतीय जनताबाट नै असुरक्षित भइरहेका छन् नि सर, यसलाई कसरी लिनुहुन्छ हजुरले? हो, सीमामा एकदम कडा हुनुपर्छ। हामी राष्ट्र हौँ, हामी सार्वभौम हौँ भनेर हामीले आफ्नो सार्वभौम सत्ता स्थापित गर्नको लागि र जनताहरूमा यो नागरिकहरूमा यो भावना सञ्चार गर्नको लागि पनि हामी सीमामा कडा रूपमा प्रस्तुत हुनुपर्छ। त्यो सिमाना ओहोरदोहोर गर्ने र त्यहाँ हामीले माया गर्ने ठाउँ होइन त्यो। त्यहाँ हाम्रो जब सशस्त्रहरू त्यहाँ हाम्रो सीमा रक्षाको लागि पुग्नुहुन्छ, अहिले केही खुकुलो गरिएको थियो पहिला, अब त्यो खुकुलोपना एकदमै बन्द गर्नुपर्छ। यो कोरोनाले हामीलाई सजिलो पनि बनाएको छ, अब हामीलाई यसैमा अघि बढिरहन सजिलो पनि हुन्छ र जसले हाम्रा बारम्बार यो अहिलेको मात्र आक्रमण भएको होइन, हेर्नुहोस् हाम्रो बारम्बार आक्रमण गरिएको छ हाम्रा सीमा चौकीहरूमाथि। त्यहाँका नागरिकहरूले केही गुन्डाहरूले डाकाहरूले नै आक्रमण गरिदिन्छन्। हेर्नुहोस् अब यो अवस्था यति कमजोर सार्वभौम सत्ता हुनु हुँदैन, हाम्रो अखण्डतालाई यति कमजोर रूपमा प्रस्तुत गर्नु हुँदैन। हामीले बलियो रूपमा हामी सिमानामा प्रस्तुत हुनुपर्छ र त्यो सिमानामा हाम्रो ल एन्ड अर्डरभन्दा बाहिर गएर कसैले जोर जबरजस्ती गर्छ भने त्यहाँको चौकीमा त्यहाँको सशस्त्रको सीमा रक्षक दलले यहाँ माथि सोध्ने होइन, त्यही गोली हान्ने आदेश दिनुपर्छ। हिजो हानियो त सर, गोली पनि त्यहाँ पनि सोधिरहनु पर्ने, माथि धेरै चक्कर गरिसकेपछि त्यो अवस्था आयो होइन, त्यो अवस्थामा रहनु हुँदैन। यो स्वतन्त्रता सीमा रक्षकलाई दिनुपर्छ।
त्यहाँ सशस्त्रले जब त्यहाँ कुनै आक्रमण हुन्छ भने माथि सोधेर फोन गरेर भोलि गर्ने अनि आक्रमण भइसक्ने यो अवस्था होइन। तुरुन्तै उनीहरूले त्यहीँ स्पटमा निर्णय गरेर त्यहीँ गोली हानिदिनुपर्छ, त्यो अवस्था सिर्जना गर्नुपर्छ। नेपाल सरकारले दिनुपर्छ त्यसो भने सुरक्षाकर्मीलाई त्यो अग्रिम आदेश हुनुपर्छ। त्यो सीमा रक्षाको उनीहरू जुन चौकी छ त्यही चौकीले त्यहाँ निर्णय गर्छ। उसले गोली हान्नु पर्यो भने उसले त्यहीँ हान्छ। उसले अवस्था हेरेर त्यहाँको सिचुएसन उसले बुझ्या हुन्छ। र हाम्रो सिमानामाथि जोर जबरजस्ती गरिन्छ, जोर जबरजस्ती गरेर प्रवेश गर्न खोजिन्छ भने हामीले भोलिका दिनमा अझ कडा गरेर प्रस्तुत पनि हुनुपर्छ। अब परिचय पत्र लागू गर्नुपर्ने, वर्क परमिट लागू गर्नुपर्ने, यो कुरा पनि हामी कडा हुनैपर्छ। यो सँगसँगै हामीले सीमामा यो अधिकार हामीले त्यहीँको सीमा रक्षक दललाई दिएकै हुनुपर्छ। नत्र उनीहरूको नैतिक रूपमा पनि उनीहरू कमजोर पर्छन्। माथि सोधिरहनु पर्ने, अब के गर्नुपर्ने, उनीहरूलाई त्यो एकदम अकर्मण्यताको स्थिति सिर्जना हुन्छ। यो हुन दिनु हुँदैन। र यहाँ त्यहीँ हामीले उनीहरूको हौसला बढाउनुको लागि पनि सीमा रक्षक सिपाहीको हौसला बढाउनुको लागि पनि हामीले उनीहरूलाई यस्तो आदेश दिएको हुनुपर्छ। यो र त्यहाँ जे हुन्छ त्यो सरकारले जिम्मेवारी लिनुपर्छ र सरकारले कूटनीतिक रूपमा पहल गरेर अरू त्यहाँका समस्याहरूपछि उसले सुल्झाउँछ, तर एक्सन चाहिँ त्यहाँ लिएको हुनुपर्छ। पक्कै पनि अब त्यहाँ सीमामा चाहिँ हाम्रा सुरक्षाकर्मी जम्मा 16जना 17जना हुनुहुन्छ, तर भारतीय तर्फबाट त अब 4000 5000जना छन्। यो चाहिँ किन भयो होला सर? एकदमै न्यून छन् नि हाम्रो सुरक्षाकर्मी सीमामा। होइन, एउटा कुरा त हामीसँग सीमा रक्षक र सीमा सुरक्षाको लागि हामीलाई सिपाहीहरूको नि कमी छ पहिलो कुरा। अब एउटा लामो सीमा क्षेत्र छ, त्यो कारणले पनि हामीसँग धेरै कम मात्रामा हुनु स्वाभाविक पनि हो। हाम्रो आर्थिक अवस्थाको कारणले धेरै कुराहरूले पनि, तर त्यसमा पनि सरकारले पहल गर्नुपर्छ र सरकारले त्यहाँ बढीभन्दा बढी अब सीमा सुरक्षाको लागि पहिलाको जस्तो स्थिति छैन। अब इन्डियासँगको पुरानो जस्तो सम्बन्ध हामीले सोचिरह्यौँ, आजभन्दा 100 वर्ष अगाडिका सम्बन्धहरू, 50 वर्ष अगाडिका सम्बन्धहरूको बारेमा रोटीबेटी भनेर बसिरह्यौँ भने यो देशको सार्वभौम सत्ता कुनै पनि बेला जान सक्छ। त्यसकारण अब रोटी न बेटी यो कुरा सबै छोड्नु पर्यो। हामी सार्वभौम देश हौँ, उसँग त्यो स्टाइलको हामीले त्यो किसिमको वार्ता गर्नु पर्यो। एउटा सार्वभौम देश जसरी ऊ चाइनासँग वार्ता गर्छ, चाइनासँग टक गर्छ, त्यसरी हामीसँग गर्छ भने ठिक छ, उसँग वार्ता पनि राम्रोसँगले हुन्छ, त्यो अनुसार जाने हो। उसले हाम्रो सार्वभौम सत्ता स्वीकार गरेर हामीसँग एकदम स्पष्ट रूपमा एउटा सार्वभौम देशसँग अरू देशसँग जसरी वार्ता गर्छ त्यसरी नै इन्डियाले गर्नुपर्छ। गरेन भने हामीले त्यही अनुसारले डिल गर्नुपर्छ उसँग। हामीलाई त उल्टो यो कोरोना पछि भनिरहेका छन्, हामी नै झुकेर जानुपर्छ भनेर त्यस्तो आदेश आएको कुरा छन् नि। होइन, आएको छैन अहिले त। अब झुक्ने भन्ने त सवालै छैन, अहिले त्यो स्थिति नै छैन। किनभने अब आज मात्र पनि तपाईँ हाम्रो अब त्यो लिम्पियाधुरा लिपुलेक जुन हाम्रो भूभाग हामीले गुमाएका थियौँ, गुमेको जस्तो अवस्था थियो, आज अब त्यो हाम्रो संविधानले पारित गरिसकेको छ। अब संविधानमा त्यो अङ्कित पनि भएको छ अनुसूचीमा। त्यसकारण अब आजको दिन भनेको एउटा ऐतिहासिक दिन पनि हो। आज तपाईँ र म जुन वार्ता गर्दैछौँ यो इतिहासमा एउटा एकदम इतिहासले धेरै सम्झनुपर्ने दिन हुनेछ यो इतिहासको लागि। जुन आज एक किसिमले बाटोमा केही इन्डियनहरूको उक्साहटमा लागेर, इन्डियाको उक्साहटमा लागेर केही युवाहरू दिग्भ्रमित भएर आन्दोलनमा पनि निस्किनु भयो। यो आज आन्दोलन गर्नुपर्ने पनि होइन, यो गर्नै हुँदैन थियो यो। किनभने आज त हामीले उत्सव मनाउनु पर्ने दिन हो, यो एकदमै संवेदनशील। आज इतिहासमा आजको दिनमा हामीले के बोलेका थियौँ, आज त यसको महत्त्व नहोला। हामीले आज बोलेका कुरा, तपाईँले गरेको कुरा र आज जुलुस लाउँदाखेरि कसले के भनेर जुलुस लाए, आजको दिनमा त्यसको महत्त्व त्यति नहोला, तर इतिहासले हिसाब राख्नेछ। इतिहासमा यो आजको दिन, यो ऐतिहासिक दिनमा हामी कसले के बोलेका थियौँ, के गरेका थियौँ भन्ने कुरो इतिहासले पछि 50-100 वर्ष पछाडि हिसाब खोज्छ। त्यो बेला केही युवाहरू यसरी नेपाल आफ्नै राष्ट्रको विरुद्धमा, आफ्नै मातृभूमिको विरुद्धमा सडकमा जुलुस गरिरहेका थिए। उनीहरूले यत्रो परिवर्तन भएको थियो देशमा, देशको नयाँ भूभाग एउटा हाम्रो गुमेको भूभाग जुन थियो त्यो भूभाग हामीले प्राप्त गरेको दिन, त्यो दिनै यिनीहरू इन्डियनको उक्साटमा लागेर आन्दोलन गरेका थिए भने जस्तो यो इतिहासले यसरी बुझ्न सक्छ। त्यसकारण युवाहरूलाई म अनुरोध पनि गर्छु, हामीले आन्दोलन गर्नुपर्छ। हामीले यो सरकारको माया गरिरहनुपर्छ, यसले गरेका सबै भ्रष्टाचारहरूको हामीले ठुलो हेरेर बस्नुपर्छ भन्ने होइन। यिनीहरूलाई हामीले कडा रूपमा चुनौती दिनुपर्छ र यिनीहरूका एक हिसाब हामीले खोज्नुपर्छ। तर आजको दिन त्यो दिन होइन। आज भनेको हामीले वास्तवमा उत्सव मनाउने दिन हो। किनभने हामीले हाम्रो गुमाउनै लागेको इतिहासमै पनि हामीले अब प्राप्त गर्न सक्दैनौँ कि भनेर त्यत्रो हौसला पनि नभएको हामीलाई आज यो प्राप्त
गरेका छौँ। किनभने आज यो सब प्राप्ति भनेको हामी नेपाली नागरिकहरूको उत्साहको कारणले भएको, हामीले यो चाहेको कारणले भएको, हामीले यो नचाहेको भएको यो सरकारले पनि हिम्मत गर्न सक्दैन थियो, यो सरकारसँग पनि त्यो हौसला थिएन। त्यसकारण यो दिन हाम्रो गौरवको दिन हो, यो ऐतिहासिक दिन हो र यो महत्त्वपूर्ण दिन हो। आजको दिनको हामीले इतिहासमा निकै मूल्य पनि हुनेछ, यसको निकै महत्त्व पनि हुनेछ। यो चुच्चे नक्सा निस्केको दिन, यो खुसीको दिनमा नै सडकमा आउनुपर्ने व्यक्तिहरू को रहेछन् सर, के बुझ्नु भएको छ हजुरले? अब यो स्वस्फूर्त रूपमा निस्किएको भनिन्छ, यो अस्तिदेखि आह्वान गरिरहेको थियो र टाइमिङ यो मिलाइएको थियो। यो टाइमिङ गलत भयो भन्ने कुरा हो। आन्दोलन गर्नु हुँदैन, युवाहरूले आन्दोलनै गर्नु हुँदैन, आफ्ना कुराहरू भन्नै हुँदैन, सरकारलाई सधैँ सरकारको चाकरी नै गर्नुपर्छ भन्ने होइन। तर के हो भने टाइमिङ पनि हेर्नुपर्ने हुन्छ। आजको दिन चाहिँ यो ठिक थिएन। एक दिन पछाडि सार्दाखेरि आन्दोलन त्यत्रो उखरपात 10 खरबको हिसाब, हामी 10 अरबको हिसाब भोलि खोज्दा पनि केही बेरिँदैन। हामी त्यो गर्न सक्छौँ। हामी यो सरकारलाई दबाब दिएर कोरोना सङ्क्रमितहरूको उपचार गर भनेर भोलि हामी पनि आन्दोलनमा निस्किन्छौँ। भोलिका दिनमा हामी सबै सडकमा आउनै पर्छ, अन्ततः हामीले यो गर्नै पर्छ। तर आजको टाइमिङ ठिक थिएन। यो आजको टाइमिङ चाहिँ इन्डियाले सुनियोजित रूपमा इन्डियाको रले यहाँका एजेन्टहरूलाई सक्रिय गराएर आज आन्दोलनको लागि मानिसहरूलाई, युवाहरूलाई दिग्भ्रमित पारेर सडकमा उतारेको अवस्था हो र यो निकै आपत्तिजनक कुरा पनि हो। आफ्नै मातृभूमिको विरुद्धमा, आफ्नै राष्ट्रको विरुद्धमा यसरी आन्दोलन गर्नु यो एकदमै दुःखदायी कुरा पनि छ। र यो वास्तवमा आजको आन्दोलनमा जो पनि संलग्न हुनुभयो, यदि उहाँहरूले साँच्ची नै समर्थनमा आउनुभएको थियो भने त ठिक हो। हामीले आज जे काम गरेका छौँ, हाम्रो संसदले एउटा महान काम गरेको छ, त्यो संसदलाई पनि हामीले आज बधाई भन्नु परिदिन्छ। किनभने आज नेपाली नागरिकहरूको, हामी सबैको आवाज सुनिएको दिन हो। त्यसकारण यो टाइमिङ गलत भएको थियो र यो उहाँहरूलाई पछुतो होला भन्ने पनि मलाई लाग्छ। र यसमा मुख्य हात भनेको इन्डियाले सुनियोजित रूपमा गरेको। उनीहरू के गरिरहेका छन् भने यो जुन भूभाग हामीले प्राप्त गरेका छौँ, अहिले हामीसँग पुरै भूभाग त आइसकेको छैन, हामीले भोगचलन गर्न पाएका छैनौँ। तैपनि नक्सा आउनु र यो संविधानबाट 2/3 बहुमतले पारित गर्नु। किनभने अब भोलिका दिनमा कसैले पनि यो नक्सा काट्न सक्दैन। अब 2/3 बहुमतले त्यहाँ पास गराएर मात्र गर्नुपर्ने हुन्छ। यो यसकारणले पनि ऐतिहासिक छ। त्यसकारण यो नहोस् भनेर इन्डियाले बिचमा धेरै खेलहरू गरेको थियो। उनीहरूले धेरै रोल खेलेका थिए, संविधानमा चाहिँ नराखियोस् भनेर, संसदबाट यो पारित नहोस् भनेर उनीहरूले धेरै खेल पनि गरे। तर नेपाली जनताहरूको, नेपाली नागरिकहरूको यो शक्तिले, यो आवाजले गर्दाखेरि उनीहरूको सपना साकार हुन सकेन र यो उनीहरूलाई निकै, उनीहरूको अहङ्कारमा ठुलो चोट लागेको छ। अहिले इन्डियाले दादागिरी देखाइरहेको थियो, नेपाललाई हेपिरहेको थियो, नेपालको विरुद्धमा सधैँ उसले यहाँ माइक्रो म्यानेजमेन्ट गर्ने भएर उसले सधैँ नेपालको विपक्षमा काम गरिरहेको थियो, नेपालको अहितमा काम गरिरहेको थियो र उसले सधैँ आफूलाई ठुल्लाई जस्तो प्रवृत्ति देखाइरहेको थियो। हामीले नि सबै कुरा नेपाललाई सम्हाल्ने हो भने जसरी हाम्रो सार्वभौम सत्ता स्वीकार गर्न पनि उसलाई कठिन परिरहेको थियो। तर आज हामीले आफ्नै खुट्टामा उभिएर उसलाई चुनौती दिएका छौँ र यो चुनौती उसको लागि, उसको अहङ्कारमा ठुलो चोट लागेको छ, उसको अहङ्कार धुलिधुसर भएको छ, उसको दादागिरीमाथि हामीले प्रहार गरेका छौँ। यो हाम्रो लागि गौरवको कुरा हो। यो सारा नेपालीको लागि पनि गौरवको कुरा किन हो भने हामी नेपालीलाई अहिलेसम्म कति हेप्छ यो इन्डियाले भन्ने एक किसिमको आक्रोश हरेक नागरिकहरूमा यो आक्रोश थियो कि थिएन? यति हेप्दा पनि 4 पटक नाकाबन्दी लगायो। नेहरूको पालादेखि यो देश जब इन्डिया स्वतन्त्र भयो तबदेखि उसले नाकाबन्दी लगाउन सुरु गर्यो र 4 कार्यकालसम्म उसले यस्तो अप्ठ्यारो परिस्थितिमा हामीलाई नाकाबन्दी लगायो। त्यसको हिसाब छैन। त्यस्तो अवस्थामा पनि हामीलाई जहिले पनि हामीलाई दबाब दिइरहेको इन्डियाले आज इन्डियालाई हाम्रो नेताहरूले जनताहरूको दबाबमा, जनताहरू, नागरिकहरू सडकमा उत्रिएर यो नक्सा ले संविधानबाट पारित गर भनेर नागरिकहरू कराको आधारमा, नागरिकको शक्तिले यो सब काम भएको छ। त्यसकारण इन्डियाको अहङ्कारमा चोट लागेको छ। यदि यहाँका सत्ता शक्तिमा भएका जो मानिसहरू छन्, अथोरिटीमा भएका मानिसहरू त उनीहरू आफ्नो सत्ता जोगाउनको लागि गर्दैन थियो होला। उनीहरूले यो काम गर्दैन थिए, उनीहरूले नक्सा पनि बनाउँदैन थिए, उनीहरूले संविधान पारित गर्ने त कुरै पनि थिएन। यो स्थिति हुन सक्थ्यो। तर जनताहरूको यो जोसपूर्ण आवाजले जुन सडकमा निस्किनु भयो हरेक नागरिकहरू, त्यसले गर्दाखेरि यो अथोरिटी पनि, यो सरकार पनि बाध्य भयो। यस कारणले गर्दाखेरि यो धेरै ठुलो चोट लागेको छ अहिले उसको अहङ्कारमाथि इन्डियाको। त्यसकारण उनीहरूको मिडियाले के गर्न खोजिरहेका थिए भने अब यो विरोधलाई देखाएर नेपालका जनताहरू यो जुन नेपालको इन्डियाको भूभाग भनेर उनीहरू जुन भनिरहेका छन्, यो भूभाग नेपालको नक्सामा पारेको र संसदबाट पारित गरेको कुरामा नेपालका जनताहरू खुसी छैनन् भनेर ऊ दुनियाँलाई देखाउन चाहन्थ्यो। ऊ यो भ्रम छर्न चाहन्थ्यो र यो भ्रममा हाम्रा युवाहरूलाई उसले गोटी बनाइरहेको थियो। यो गोटी आज बन्नु हुँदैन थियो र जो पनि जानुभयो गल्ती भएको छ, उहाँहरूलाई पछुतो होला। र
यसलाई यस्ता कुराहरूमा हामीले कुनै पनि कुरा कसैले पनि उक्साहटमा हामी लागिहाल्नु हुँदैन, किनभने हामी कुनै कुरा कसैले कुन उद्देश्यले ल्याइरहेको छ त्यो पनि हामीले विचार गर्नुपर्छ। युवाहरूले, हामी युवाहरू जुलुस गर्ने हो, हामी विद्रोहमा उत्रिने हो, ठिक छ, र त्यो विद्रोह कसले कुन उद्देश्यले गरिरहेको छ, त्यो गराउन खोजिरहेको छ हामीबाट, त्यो पनि हामीले बुझ्नुपर्छ। र हामीले जे चिज पनि गर्छौँ भने हामीले आफ्नो स्वविवेकले गर्नुपर्छ। हामीले व्यवस्था परिवर्तन गर्छौँ भने पनि अब हामीले गर्नुपर्छ। यहाँको सिस्टम परिवर्तनको लागि हामी युवाहरू बोल्छौँ भने हामी सबै बोल्नुपर्छ, तर हाम्रो आफ्नो विवेकले बोल्नुपर्छ। अर्काले हामीलाई उचालेर बोल्नु हुँदैन। हामीले आफ्नो गऱ्यौँ भने अब आफूले गरेको निर्णय कस्तो हुन्छ भने नराम्रै निर्णय गरियो भने पनि त्यसमा धेरै पछुतो हुँदैन। आफूले गरेको निर्णय भएपछि अर्काले गरेको निर्णयमा पछुतो हुन्छ। त्यसले गर्दाखेरि मैले गरेँ, मैले आफ्नै देशको लागि घात गरेँ भने जस्तो हुन्छ। त्यसकारण यो कुरामा पनि हामी युवाहरूले विचार गर्नुपर्छ। र म सचेत नेपाली हरेक नागरिकहरूलाई यो अनुरोध गर्छु र हाम्रा शुभचिन्तकहरूलाई पनि म अनुरोध गर्छु, हामी अब एउटा एकमुष्ट र सङ्गठित आन्दोलन सुरु गर्नुपर्छ र यो आन्दोलन वैचारिक आन्दोलन हुनुपर्छ। र अब हामीले एउटा साहसको, यो देशमा पुरा देशमा एउटा साहस सञ्चार गर्न पनि जरुरी भएको छ। हामीलाई अहिले डर भएको छ। इन्डियाको हामीलाई एक किसिमको डर अबदेखि भागेको छ। आजदेखि इन्डियाको डर भागेको अवस्था छ। त्यसकारण अब फेरि हामीले साहसको सञ्चार गर्नुपर्छ र मनबाट बिस्तारै बिस्तारै यो डर भगाउँदै हामी अब नेपाल, हाम्रो लिम्पियाधुरा लिपुलेक त्यहाँ सेना राख्नको लागि सरकारलाई दबाब दिनुपर्छ। यसको लागि पनि हामीले काम गर्नुपर्छ। पक्कै तपाईँले केही समय अगाडि चाहिँ नेपाली सेनालाई सशक्त बनाएर 1 करोडदेखि 10 अर्बसम्म चाहिँ नेपाली सेनालाई चाहिँ म आफै उठाएर दिन सक्छु भनेर भन्नुभएको पनि थियो र नेपाली सेनालाई अत्याधुनिक हतियार पनि दिनुपर्छ भनेर भन्नुभएको थियो। तर पछिल्लो अवस्थामा त्यो सँगसँगै तपाईँले फेरि जनसेना पनि अब म आफै चाहिँ खडा गर्दैछु, त्यसको लागि केही क्राइटेरियाहरू पनि रहेका छन् भनेर फेरि त्यो कुरा पनि ल्याउनु भएको छ नि। खास के हो सर यो चाहिँ के हो भने हाम्रो राष्ट्रिय सेना भनेको हाम्रो गौरव हो, हाम्रो देशको शक्ति, हाम्रो स्वास्थ्य, हाम्रो मेरुदण्ड, सारा कुरा भनेको राष्ट्रिय सेना हो। यो देशको सेनालाई हामीले सर्वशक्तिमान बनाउन सकेनौँ भने हामी कहीँ पनि हाम्रो स्वाभिमान उच्च हुँदैन। तपाईँ जहाँसुकै जानुहोस्, तपाईँको देश शक्तिशाली छ भने तपाईँसँग गोजीमा 1 रुपियाँ पैसा नभए पनि तपाईँ त्यो देश गौरवको कारणले तपाईँको शिर उच्च हुन्छ। कोहीसँग बोल्दाखेरि कन्फिडेन्समा तपाईँ बोल्न सक्नुहुन्छ। यो कन्फिडेन्स हरेक नेपाली नागरिकलाई दिनको लागि यो देशको सेनालाई सर्वशक्तिमान बनाउन जरुरी छ। पहिलो कुरा, सर्वशक्तिमान यो देशको सेनालाई बनाउनको लागि अहिले सबै यो देशको सेनामा अहिले इन्डियाको एउटा सुनियोजित षड्यन्त्र छ। यो देशको सेनालाई प्रहार गर्न खोजिरहेको छ अनेक बहानामा। उसले बाटो बनाउँछ, उसले सडक बनाउँछ, त्यसको पनि विरोध गर्न यहाँका केही आफ्ना चम्चेहरूलाई लगाउँछ। र त्यति मात्र होइन, यहाँ यसरी उसले प्रस्तुत गरिरहेको छ मानिसहरूलाई, यो सेनाको बदनामी गर्न खोजिरहेको छ। त्यसकारण हामीले गर्न खोजेको के हो भने यो देशको सेनालाई सर्वशक्तिमान बनायो भने हामीले, यदि यो सरकारले पैसा छैन भने म पैसा राख्छु, म पनि 1 करोड म राख्छु र संसारभरिका नेपाली नागरिकहरूले हामीले पैसा उठाउँ र पैसा उठाएर यो सरकारलाई 10 खरब रुपियाँ बनाएर हामीले अहिले तत्कालको लागि केही हतियारहरू किन्नको लागि दिउँ। यो काममा हामी सबै नागरिकहरू जुट्छौँ र गर्न सक्छौँ भन्ने एउटा विश्वासले त्यो बोलेको। र अर्को निर्माण सेनाको कुरा जुन छ, हामीले अहिले यो देशमा यति धेरै भ्रष्टाचार छ, यति धेरै कुनीति छ, यति आफ्ना मान्छेहरूलाई मात्र छेउछाउमा राखेका छन्। आज लाखौँ मानिसहरू विदेशमा हुनुहुन्छ। ती विदेशमा लाखौँ मानिसहरू किन हुनुहुन्छ? ती अयोग्य भएको कारणले हुनुहुन्छ? होइन, उनीहरूलाई यो लोकतन्त्रबाट अलग्याइएको छ। उनीहरूलाई लोकतन्त्रमा सामेल गराइएन, उनीहरूलाई अलग थलग गरियो। त्यो कारणले उनलाई आइसोलेट गरेको कारणले उहाँहरू आफ्नो परिवार छोडेर, आफ्नो बच्चा बच्ची छोडेर विदेश जानु परेको छ र विदेशमा काम गरिरहनु भएको छ। तरतरी पसिना बगाएर यहाँ पैसा पठाउनुहुन्छ, रेमिट्यान्स पठाउनुहुन्छ, तर यहाँका दलाल नेताहरू मोज मस्तीको सामान किनेर त्यो रेमिट्यान्स सिद्ध्याउने गर्छन्। हेर्नुहोस्, त्यसकारण यो नैतिकता यहाँ भएन। यो नैतिकता नभएको कारणले अब तल्लो स्तरबाट यसलाई सैनिक तालिम, कम्तीमा पनि नागरिकता लिँदाखेरि 3 वर्ष सेनाको तालिम, सैनिक तालिम लिएपछि मात्र हामीले यो नागरिकता दिने चलन गरौँ भनेर हामीले आवाज उठाएको। यो नभएको कारणले अब हामी नै, सरकारले यो गर्ने अवस्था अहिले नभएको कारणले अब हामी नै नवनिर्माण सेना बनाउने हो र भोलिका दिनमा कुनै पनि काम, देशका कुनै पनि महान कामहरू गर्नु पर्यो भने, ठुला कामहरू गर्नु पर्यो भने यही नवनिर्माण सेना त्यहाँ खट्छ र त्यसले गर्छ। यो सेनाले बन्दुक चलाउन पनि सिक्छ, कोदालो चलाउन पनि सिक्छ हामीले बनाउन लागेको नवनिर्माण सेनाले। र कुनै पनि सिमानामा अहिले हामी देखिराख्नु भएको छ, हामीसँग सशस्त्र प्रहरीको खाँचो छ, त्यहाँ हामीलाई सीमा रक्षक दल पुगेको छैन। त्यो बेला यदि कसैले इन्डियाबाट कुनै किसिमको आक्रमण भयो भने त्यहीँका नागरिकहरू जो हाम्रो जनसेना हुनुहुन्छ उहाँहरू नै त्यहाँ गएर भिड्नुहुन्छ।
त्यसकारण हाम्रो सीमाको रक्षाको लागि र अनि त्यो निर्माणको लागि पनि हामीले यो नवनिर्माण सेनाको परिकल्पना गरेका हौँ। भनेपछि कति सङ्ख्यामा चाहिँ अहिले तपाईँसँग सम्पर्क गर्दै हुनुहुन्छ? खास यो क्राइटेरिया कस्तो छ? नेपाल सरकारसँग पनि समन्वय गर्नु पर्ला यसका लागि, यो के भइरहेछ? यो हामी अथोरिटीसँग छलफल गरेर यो सेना बनाउने होइन। अहिले हाम्रो आफ्नो स्वविवेकले बनाउने हो र देशभरिका युवाहरू र संसारभरिबाट हामीसँग जोडिराख्नु भएको छ। यो सेना बनाउनुपर्छ, एउटा सशक्त पार्टी पनि बनाउनुपर्छ, म सचेत नेपालीलाई भनेर उहाँहरूले सक्रियता देखाउनु भएको छ। अहिले हजारौँ युवाहरूको आकर्षण हामीसँग छ र हजारौँ युवाहरू अहिले हामीसँग जोडिराख्नु भएको छ। अब यसलाई कसरी म्यानेजमेन्ट गर्ने, यो व्यवस्थापन कसरी गर्ने हामी सोच विचार गरिरहेका छौँ र यसलाई गर्छौँ। हामी अथोरिटीसँग कुनै पनि किसिमको अधिकार लिएर अनि उसको स्वीकृति लिएर यो सेना बनाउन लागेको, नवनिर्माण सेना बनाउन लागेको होइन र निर्माण गर्नलाई, देशको निर्माण गर्नलाई कसैको अनुमति लिइरहनु पर्छ जस्तो पनि मलाई लाग्दैन। र अर्को कुरा, अब चाँडै नै एउटा नवनिर्माण सेना मार्फत हामी के आह्वान गरेका छौँ भने हामीले यो आज म तपाईँको टेलिभिजन मार्फत पनि भन्न चाहन्छु, हामीले अब यो वीरताको सञ्चार गर्नुपर्ने देशमा जरुरी भएको कारणले यो मनबाट डर भगाउनुपर्छ। अब डर भगायो भने के हुन्छ भने अहिले तपाईँ कुनै पनि काम गर्नुहुन्छ भने डरको कारणले राम्रोसँगले गर्न पाउनु भएको हुँदैन। आज युद्ध गर्न होस् या जेसुकै गर्न, हामीले डर भगायौँ भने हामी कुनै पनि कुरामा सफल हुन सक्छौँ। त्यसकारण यो मनमा जुन डर छ, अहिले बसिरहेको डर छ, यो भगाउनको लागि हामीले अब हप्ता दिनसम्म, एक हप्ता हामीले खुकुरी प्रदर्शन गर्ने भन्ने एउटा नयाँ अभियान नवनिर्माण सेनाले गरेको छ। यो खुकुरी प्रदर्शन भनेको आफ्ना अहिले सामाजिक सञ्जालहरूमा खुकुरी प्रदर्शन गर्ने, त्यहाँ आफू खुकुरी धार लगाइरहेको, खुकुरी धार लगाएको फोटो भिडियो प्रस्तुत गर्ने, खुकुरी प्रस्तुत गर्ने, खुकुरीकै फोटो मात्रै भए पनि प्रस्तुत गर्ने र अन्तिम दिन हामी अब आउने शनिबार, यो अब नेक्स्ट यो आउने शनिबार हामी यो माइतीघर मण्डलामा हामी खुकुरी जुलुस गर्छौँ, खुकुरी प्रदर्शन गर्छौँ र त्यो खुकुरी जुलुस हामी राजदूतावास, इन्डियन राजदूतावासको अगाडि जान्छौँ र त्यो इन्डियन राजदूतावासको अगाडि बसेर हामी खुकुरीमा धार लाउँछौँ। यो धार लाउनुको उद्देश्य के हो भने हामी चाहन्छौँ अब हाम्रा मनबाट डर भाग्नुपर्छ। हामी डर भगाउन सकेनौँ भने हामी सधैँ हेपिन्छौँ, संसारभरि हेपिन्छौँ र हामी कुनै पनि प्रगति गर्न सक्दैनौँ। त्यसकारण म आह्वान पनि गर्छु देशभरिका नागरिकहरूलाई र संसारैभरिका नेपाली नागरिकहरूलाई आह्वान गर्छु, आजदेखि तपाईँ आफ्नो सामाजिक सञ्जालमा जुन पनि प्रयोग गर्नुहुन्छ, चाहे फेसबुक, ट्विटर, कुनै पनि व्हाट्सएप, जे पनि तपाईँ प्रयोग गर्नुहुन्छ, त्यसमा खुकुरी तपाईँ प्रस्तुत गर्नुहोस्। आफ्नो प्रोफाइल पिक्चर खुकुरी बनाउनुहोस्, टाइमलाइनमा कभर पिक्चर खुकुरी राख्नुहोस् अनि खुकुरी बोकेर भिडियो बनाउनुहोस् र भिडियोहरू पनि प्रस्तुत गर्नुहोस् र खुकुरीमा धार लगाइरहेको पिक्चर तपाईँ बढीभन्दा बढी यसलाई आफ्नो सामाजिक सञ्जालहरूमा युज गर्नुहोस्। र हामी यो दैनिक रूपमा गर्छौँ, 7 दिनसम्म गर्छौँ र हामी प्रश्न उठाइरहन्छौँ इन्डियालाई, हाम्रो सिमाना, हाम्रो लिम्पियाधुरा, कालापानी र लिपुलेक हामी फिर्ता लिन्छौँ, यो हामी आह्वान गरिरहन्छौँ र हामी जतिखेर पनि प्रश्न गर्छौँ, हामी प्रधानमन्त्रीलाई पनि प्रश्न गर्छौँ, इन्डियालाई प्रश्न गर्छौँ। हामी प्रधानमन्त्रीलाई प्रश्न गर्न डर लाग्छ, इन्डियासँग प्रश्न गर्न डर लाग्छ भने हामी मन्त्रीलाई गर्छौँ, मन्त्रीसँग डर लाग्छ भने वडाध्यक्षलाई गर्छौँ, वडाध्यक्षसँग डर लाग्छ भने हामी आफ्नै घरको छतमा उभिएर हामी खुकुरी देखाएर हामी कराउँछौँ, हामी लिम्पियाधुरा, लिपुलेक र कालापानी हामी फिर्ता गर्छौँ भनेर हामी भन्नेछौँ। र अन्तिम दिन शनिबार जो पनि आउन सक्नुहुन्छ, उहाँहरू खुल्ला रूपमा माइतीघर मण्डलामा आउन सक्नुहुन्छ। हामी त्यो खुकुरी जुलुस, खुकुरी प्रदर्शन र जुन हामी गर्छौँ त्यसलाई हामी अब विस्तृत रूपमा फेरि बताउनेछौँ र जो आउन सक्नुहुन्न उहाँहरूले आफ्नो घरको छतमा चढेर अथवा तलै भए पनि, भुइँमै बसेर भए पनि दिल्लीतिर खुकुरी ताकेर उहाँहरूले आयो गोर्खाली, म सचेत नेपाली भनेर आह्वान गर्नुहुनेछ। त्यसकारण अनि हामी त्यो दिन गीत पनि बजाउनेछौँ, यो जङ्गी निशाना हाम्रो भन्ने गीत पनि बजाउनेछौँ र अन्तिम दिन शनिबार हामी यसको समापन गर्नेछौँ। र यो वीरताको सञ्चार गर्नको लागि यो जरुरी छ। देशमा, मुलुकमा जतासुकै हामीले अहिले वीरताको सञ्चार गर्नु छ। म त चाहन्छु एउटा बच्चा पनि खुकुरी लिएर उठोस् र भनोस् म लिम्पियाधुरामा जान्छु, त्यहाँबाट मेरो देशमा, मेरो मातृभूमिलाई बलात्कार गरिरहेको इन्डियन सेनालाई म त्यहाँबाट खेद्छु भनेर एउटा बच्चामा पनि म यो साहस भर्नुपर्छ भन्ने ठान्छु। र यो साहसी भन्दाखेरि हामीलाई केवल इन्डियाको सेना भगाउनको लागि मात्र काम लाग्दैन, हामीलाई अरू जनजीवनका अरू कामहरू पनि जुन हामी गर्छौँ जीवनमा, चाहे खेल्छौँ, चाहे जुनसुकै व्यापार गर्छौँ, बिजनेस गर्छौँ, कुनै पनि काम गर्छौँ भने यो कन्फिडेन्सले त्यहाँ पनि काम लाग्छ र यो कन्फिडेन्सले हामी आफ्नो अरू कामहरू पनि सफलतापूर्वक गर्न सक्छौँ। त्यसकारण कन्फिडेन्समा रहनको लागि भित्रबाट डर भगाउन जरुरी छ। जुन दिनसम्म डर भाग्दैन तपाईँ कुनै पनि क्षेत्रमा महान प्रगति गर्न सक्नुहुन्न। त्यसकारण डर भगाउँ
र कन्फिडेन्स आत्मविश्वास बढाउँ। हामीले जीवनमा संसारमा जेसुकै गर्न सकेको काम नेपाली जातिले गर्न सक्छौँ। हामी सबै गर्न सक्छौँ। हामी हौसला बुलन्द गरौँ। हामी कोहीसँग झुक्नुपर्ने जरुरी छैन। हामीलाई कमजोर पनि नठानौँ। यो सम्भावना हामीसँग छ, यसमा विचार गरौँ र हामी जतिखेर पनि म गर्न सक्छु भन्ने यो थटलाई, यो सोचलाई माइन्डमा हर बखत कुदाइरहँ। हामी गर्न सक्छौँ। वास्तवमा संसारका जुनसुकै मानिसले गरेको जेसुकै काम पनि हामी नेपाली जाति गर्न सक्छौँ। आफूलाई विश्वास गरौँ। भनेपछि तपाईँहरू नाङ्गो खुकुरी लिएर चाहिँ एउटा डेमोन्स्ट्रेसन देखाउँदै हुनुहुन्छ? हो, त्यो दिन खुकुरी हाम्रो, फेरि त्यो खुकुरी कुनै एकदम गलत तरिकाले हामी प्रस्तुत गर्दैनौँ। हामी खुकुरी एकदम सोबर तरिकाले विनम्र भएर हामी खुकुरी सो गर्छौँ र हाम्रा गीतहरू, राष्ट्रिय गीत त्यहाँ बजाउँछौँ र त्यहाँ कुनै उच्छृङ्खल काम हामी गर्दैनौँ। र हामीलाई त्यहाँ त्यो दिन सरकारले र अथोरिटीले रोक्न सक्छ। यदि हामीमाथि, यो पनि फेरि हामी अहिले नै आह्वान गर्छौँ, हामीमाथि प्रहरीले लाठीचार्ज गरौँ, हामीमाथि कुनै पनि आक्रमण भयो भने हामीले कुनै पनि प्रहरीमाथि हामीले पानीको बोतलले पनि हान्दैनौँ। अरू त कुरा छोडिदिउँ, कुनै बल प्रयोग हामीले गर्दैनौँ। उसले हामीमाथि आक्रमण भयो, हामीलाई प्रहार गरियो, हाम्रो आन्दोलनलाई दबाउन खोजियो भने हामी सहन्छौँ। हामी शान्तिपूर्ण एकदमै लाठीचार्ज गरे पनि हामी त्यो लिएर चाहिँ बस्नुहुन्छ होइन। खुकुरी हामीले प्रदर्शन गर्ने हो, प्रहरीलाई देखाउने होइन। हाम्रो देशको प्रहरीलाई हामीले खुकुरी देखाएको होइन। यो भनेको हामीले इन्डियालाई खुकुरी देखाउने हो। इन्डियाको राजदूतावास अगाडि जाने हो हामी। यो माइतीघर मण्डलबाट हामी जम्मा भएर जो मोटरसाइकलमा हुनुहुन्छ, मोटरसाइकलमा राष्ट्रिय झन्डा लिएर आउनुहुन्छ, आफ्ना नारा लेखेर आउनुहुन्छ होइन। त्यो सबै आउनु भएपछि हामी त्यो जुलुस लिएर हामी राजदूतावास अगाडि जान्छौँ र राजदूतावास अगाडि गएर पनि हामी कुनै किसिमको उच्छृङ्खल काम गर्दैनौँ। हामी त्यहाँ सडकमा बसेर हाम्रा खुकुरीमा धार लाउँछौँ, बस। हामी त्यहाँ केही पनि बोल्दैनौँ। हाम्रा खुकुरीमा धार लाउँछौँ, हामी फर्किन्छौँ मौन रूपमा। कति बेला कति समयमा गर्दै हुनुहुन्छ यो? हामी समय अब म आज र भोलिमा हामी समय पनि तोक्छौँ कुन बेला गर्ने भनेर। यो अहिले समय आज स्पष्ट भइसकेको छैन। अब हामीसँग 5-6 दिन बाँकी छ। यो बिचमा चाहिँ हामीले गर्ने अहिले के हो भने हामीले प्रोफाइल पिक्चरहरू, हाम्रो जहाँसुकै खुकुरीलाई प्रोफाइल पिक्चर बनाउने, खुकुरीलाई प्रोफाइल पिक्चर बनाउने एउटा साहस पनि भर्ने हो अब। अनि खुकुरी बोकेर हामीले आफ्ना गीतहरू गाउने हो, केही बोल्ने हो आफ्नो देशको लागि। एउटा भए पनि डायलग बोल्नुहोस् आफ्नो देशको, आफ्नो मातृभूमिको लागि खुकुरी समाएर बोल्नुहोस्। त्यसकारण त्यसले तपाईँभित्र एउटा सञ्चार गर्छ, वीरताको सञ्चार गर्छ। यो जस्तो एउटा कुरा तपाईँलाई याद छ कि छैन, आर्मीलाई गोलीगट्ठा दिएको हुन्छ। आर्मीले गोलीगट्ठा, जति गोलीगट्ठा हुन्छ उनीहरूले त्यो वर्षभरिमा प्रहार गरेकै हुनुपर्छ, हानेकै हुनुपर्छ, उनीहरूले तालिम गरेकै हुनुपर्छ। किन त्यो गरिन्छ? प्रहरीले गर्नु पर्दैन तर आर्मीले गर्नुपर्छ। किनभने हान्ने बेलामा जुन दिन युद्ध हुन्छ त्यो बेला उसको हात नकामुन्, उसको हात नकामुन्, ऊ नडराओस् भनेर उसलाई जतिखेर पनि उसलाई तालिम गर्दाखेरि त्यो हान्नै पर्ने एउटा नियम बनाइएको हुन्छ। त्यस्तै हामी पनि भोलि लड्नु पर्यो भने नेपाली जाति पछि हट्दैन। अहिलेदेखि हामीले खुकुरी ठिक ढङ्गले समाउन अहिले सिक्नु पर्यो र यो भोलि हामीले साँच्चै नै यो देशको लागि लड्नु पर्यो, यो देशको लागि मर्नुपर्ने अवस्था आयो भने हामीलाई त्यो दिन हाम्रा हातहरू नकामुन्। त्यो दिन हामी खुकुरी बोकेर हामी आक्रमण गर्नु पर्यो भने जान सक्ने हामीलाई हौसला, हिम्मत र साहस हामीभित्र होस्। यो वीरताको सञ्चार गर्नको लागि, यो साहस भर्नको लागि, यो आत्मविश्वास भर्नको लागि हामीले एकपटक खुकुरीको प्रदर्शन गर्न जरुरी छ। र देशभरि, संसारैभरि हाम्रो म अनुरोध पनि गर्छु, आफ्ना प्रोफाइल पिक्चरहरूमा, आफ्ना सामाजिक सञ्जालहरूमा र जहाँसुकै तपाईँ खुकुरीको चित्र पोस्ट गर्नुहोस् र आफूलाई के लेख्न सक्नुहुन्छ, के तपाईँ जान्नुहुन्छ आफ्नो देशको लागि, मातृभूमिको लागि, हाम्रो वीरताको गाथा नै तपाईँ लेख्नुहोस् अथवा केही पनि कुरा लेख्नुहोस्, आफ्ना वीरताका कुराहरू केही लेख्नुहोस् र पोस्ट गर्नुहोस्। म यो संसारभरिका नेपालीहरूलाई अनुरोध पनि गर्छु र यसमा म सचेत नेपालीका साथीहरूलाई यो अभियानलाई सक्रिय रूपमा अघि बढाउनको लागि र शनिबार माइतीघर मण्डलमा जम्मा भएर कसरी यसलाई म्यानेजमेन्ट गर्ने र कसरी एउटा शान्तिपूर्ण तर वीरताको प्रदर्शन गर्ने, शान्तिपूर्ण रूपमा वीरताको प्रदर्शन कसरी गर्ने त्यो पनि हामीले निर्णय गर्नु छ र हामी माइतीघर मण्डलमा आउने शनिबार शान्तिपूर्ण रूपमा वीरताको प्रदर्शन गर्छौँ। जाँदा अन्त्यमा चाहिँ आम दर्शक जो म सचेत नेपालीलाई चाहिँ एउटा आत्मसात गरेर तपाईँको यो विचारहरू चाहिँ सुन्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? यहाँहरूले यो देशको लागि सधैँ दिइरहनु भएको छ। कहिल्यै पनि यो देश, यो राष्ट्र, यहाँका नेताहरूसँग कहिल्यै पनि यो देशका नागरिकहरूले कहिल्यै माग्नु भएन मलाई यसो गरिदिए, हामीलाई रोजगारी दिए, हामीलाई यो सुविधा दिए भनेर यो देशका नागरिकले कहिल्यै पनि माग्नु भएको छैन। अहिलेसम्म उहाँहरूले दिइराख्नु भएको छ, देशलाई दिइराख्नु भएको छ र विश्वास गर्नुहोस्। अब विश्वासमा रहनुहोस्। अब अलिकता बदलिन जरुरी छ। हामीले दिने र अरूले लुट्ने मात्र, यो हामीले रोक्नुपर्छ। यी नेताहरू एकदमै चण्डाल छन्, हामीलाई लाग्छ यी गद्दार छन्,
हामीलाई थाहा छ र यिनीहरू हामीलाई लाग्छ यी बुद्धु पनि छन्, यिनीहरू देश बनाउन सकेनन्, यिनीहरू बाठा छैनन् होला, यिनीहरू बुद्धु रहेछन्, मूर्ख रहेछन् भन्ने हामीलाई लाग्छ। नेपाली नागरिकहरूलाई म अनुरोध गर्छु यस्तो नसोच्नुहोस्। यी धूर्त छन्, यी बाठा छन्, यी चलाक छन्, यी हामीभन्दा धेरै धूर्त र धेरै चलाक छन् यिनीहरू। र यिनीहरूले यो देश बनाउन सक्दै चाहेको भए, तर यिनीहरू आफ्नो व्यक्तिगत स्वार्थभन्दा तलमाथि हुँदैनन्। यिनीहरूले आफ्ना मान्छेहरूलाई मात्र यिनीहरूले वरिपरि ल्याएका छन्। आफ्नै भान्जा भान्जी, साला साली, नाति नातिना जो भेट्छन् आफ्ना वरिपरिका ती र पैसाको लोभमा यिनीहरूले कामहरू गरेका छन्। यिनीहरू देश बनाउन सक्थे, तर यिनीहरूले नियतवश देश बनाइरहेका छैनन्। त्यसकारण यिनीहरूलाई एउटा एउटा पाखा लगाएर मात्र हुँदैन। अब हामी सिस्टममा घुस्नुपर्छ र सिस्टममा घुसेर यो सिस्टमलाई नै हामीले भित्र पसेर चेन्ज गर्नुपर्छ। हामीले सिस्टम चेन्ज गरेनौँ भने बाहिर हामीले बोक्रो सुमसुमाएर केही पनि हुनेवाला छैन। हामीले जुलुस जति आज मैले 20 वर्ष अगाडि पनि यिनीहरूका पुत्ला जलाउन म पनि संलग्न थिएँ। कुनै बेला विद्यार्थी कालमा म संलग्न भएरै जलाउँथेँ पुत्ला। ती पुत्ला जलाउने अहिले ठुला ठुला अफिसर भएका छन्, मन्त्री भएका छन्। हेर्नुहोस्, हामीले पुत्ला जलाएका मान्छे। त्यसकारण पुत्ला जलाएर हुँदो रहेछ। हामी सबै राजनीतिमा सक्रिय हुनुपर्छ, हर बखत वाच गरिरहनुपर्छ, राजनीतिमा छिर्नुपर्छ। सिस्टमभित्र छिरेर हामी युवाहरूले पार्टी चलिरहेको छ भने बाहिर बसेर भोको बस्ने भन्नु हुँदैन। हामी त्यही पार्टीमा घुसेर हामीले खानुपर्छ। अब त्यो पार्टीभित्र पस्ने हो र यो हामी सिस्टम मिलाउने हो र यो देशलाई अब हामीले बनाउने हो, तपाईहरू युवाले बनाउने हो। त्यसकारण अब विश्वास गर्नुहोस्, खालि निराशाका कुरा गर्नुपर्ने जरुरी छैन। आफूमा विश्वास गरौँ, विश्वास गरेर यो देशलाई जोड्नमा यो हाम्रो अभियानमा तपाईहरू संलग्न हुनुहोस्। मलाई विश्वास छ हामीले आउने चुनावबाट यो सरकार होइन, हामी हाम्रो नागरिकहरूको सरकार बनाउन सक्छौँ र यो सिस्टममा हामी फेरबदल गरेर वास्तवमा यो देशका नागरिकहरूको उद्धार गर्न सक्छौँ। हामी यो विश्वास राख्नुहोस् र यो विश्वासमा अडिएर हामी अघि बढौँ। म हार्दिक अनुरोध पनि गर्छु। जाँदा जाँदै तपाईँहरूले त्यो खुकुरी चाहिँ प्रदर्शन गर्दै हुनुहुन्छ, त्यो खुकुरी चाहिँ कहाँ चाहिँ प्रयोग हुन्छ अबको दिनमा? यसलाई अलिकति भावमा जाउँ। खुकुरी कहाँ प्रयोग हुन्छ भनेको, खुकुरी त जहाँसुकै प्रयोग हुन्छ। हेर्नुहोस्, अब तपाईँले कहाँ प्रयोग गर्न चाहनुहुन्छ भन्ने कुरा हो। जहाँसुकै हुन्छ, यसले त अलिकति हिंसात्मक क्रिया होइन। हाम्रो खुकुरी भनेको राष्ट्रिय प्रतीक हो, यो हिंसा होइन। यो हामीले अहिले हाम्रा खुकुरीहरू, यो देशका खुकुरी, यो देशका बन्दुकहरू हामीले के को लागि प्रयोग गरेका छौँ? अहिले विश्वमा शान्ति स्थापनाको लागि प्रयोग गरेका छौँ कि छैनौँ? खुकुरी हिंसा मात्रै हुँदैन, खुकुरी शान्ति पनि हो। यो कुरा बुझ्नुहोस् तपाईँ। खुकुरी हाम्रो शान्तिको प्रतीक पनि हो। तपाईँले देख्नु भएको छ संसारभरि नेपाली सेनाहरू शान्ति मिसनमा गएर कसरी खटेर काम गरिरहनु, त्यहाँ शान्ति स्थापनाको लागि गरिराख्नु भएको छ। खुकुरी त्यहाँ के भयो? शान्ति भयो हो। तर हाम्रो सिमाना मिचिन्छ भने त्यहाँ शान्ति हुँदैन। हाम्रो सिमाना कब्जा हुन्छ भने त्यहाँ त आक्रमण गर्छ खुकुरीले। त्यसकारण खुकुरीलाई हामी यहाँ प्रयोग गर्ने भनेको हामी वीर छौँ, हाम्रो यो प्रतीक हो। हामी कोहीसँग झुक्दैनौँ र कोहीसँग हार्दैनौँ। वीरताको सञ्चार गर्नको लागि शान्तिपूर्ण प्रदर्शन, वीरताको शान्तिपूर्ण प्रदर्शन। तपाईँको वीरता पनि कस्तो हुन्छ भने शान्तिपूर्ण रूपमा वीर छु भनेर देखाउन सकिन्छ। लडेर मात्र म वीर छु भनेर देखिँदैन। भगवान् बुद्धले शान्त भएर वीर हुनुभएको हो। यो भगवान् बुद्ध के भएर हुनुभयो? उहाँ बहादुर हुनुहुन्थ्यो, त्यसैले शान्त हुन सक्नुभयो। त्यसकारण जहाँ बहादुरता हुन्छ त्यहीँ शान्त पनि हुन्छ, त्यहीँ बुद्ध हुन्छ। जहाँ बहादुर जन्मन्छन् त्यहीँ बुद्ध जन्मन्छन्। यो कुरा याद गर्न शान्तिसँगै र वीरताको हामी शान्तिपूर्ण प्रदर्शन गर्न चाहन्छौँ। सिमानामा चाहिँ तपाईँको नाङ्गो खुकुरी चाहिँ भोलिको दिन आवश्यक पर्यो भने त्यहाँ चाहिँ टल्किन्छ होइन त वीर। हाम्रो जनसेनाले त सीमा रक्षा नै गर्छ भनेको छ। हामी त्यो त हामी गरि नै हाल्छौँ। यो अहिले भनेको चाहिँ माइतीघर मण्डलामा भनेको यो साङ्केतिक प्रदर्शन हो। यो एउटा आत्मविश्वास जगाउनको लागि पनि हो। हरेकले जब तपाईँ खुकुरी समाउनुहुन्छ, तपाईँ खुकुरीको बिँड जब ठिक ढङ्गले समाउनुहुन्छ, दाबाट निकालेर जब समाउनुहुन्छ, तपाईँमा एक किसिमको एउटा आत्मविश्वास आउँछ। त्यो खुकुरी समाइरहँदाखेरि तपाईँले ठिक ढङ्गले खुकुरी समाउनु भएको छ कि छैन? तपाईँ खुकुरी समाउनुहोस्। तपाईँ आज गएर भरे तपाईँ खुकुरी चट्ट पारेर दाबाट निकाल्नुहोस्, बिँडमा टक्क पारेर खुकुरी समाउनुहोस् र खुकुरी ऐना अगाडि हेरेर यसरी खुकुरी राखेर तपाईँ ऐना अगाडि आफ्नो आँखा हेर्नुहोस्। खुकुरीमा तपाईँमा एउटा नयाँ आत्मविश्वास आउँछ, नयाँ शक्ति तपाईँभित्र आउँछ। त्यसकारण त्यो रसायन तपाईँको शरीरमा बन्न थाल्छ नयाँ किसिमको आत्मविश्वासको। यो आत्मविश्वासमा देशका हरेक जनजनमा, हरेक नागरिकमा यो आत्मविश्वासको सञ्चार गर्ने मेरो चाहना हो। त्यसकारण अब आत्मविश्वास र यो भय जुन डर छ त्यो भगाउन जरुरी छ। त्यो भगाउन खोजेको हो मैले। हस्, धेरै धेरै धन्यवाद यो समय र संवादका लागि। हस्, नमस्कार। यहाँहरूलाई पनि यहाँहरू आउनुभयो, यत्रो दुःख गरेर आइपुग्नुभयो, एकदम खुसी लागेको छ। धन्यवाद।